यसमा टर्म नियोनेट भनेको के हो भन्ने हुन्छ। टर्म नियोनेट्स भनेको अ नियोनेट इज born between 37 weeks र less than 42 weeks of gestation है। 37 देखि 42 भन्दा कम, 37 देखि 42 weeks of gestation को नियोनेट छ भने त्यसलाई टर्म नियोनेट भन्यो। अब प्रिटर्म भनेको के हो भन्दाखेरि त नर्मलमा के थियो 37 देखि 42 थियो भनेपछि प्रिटर्म भनेको लेस देन 37 weeks भयो। पोस्टर्म भनेको मोर देन अर इक्वल्स टु 42 भयो है। यहाँ इक्वल्स टु पनि छ है। अनि प्रिटर्म भयो, पोस्टर्म भयो। अब लेट प्रिटर्ममा पनि प्रिटर्म नियोनेट अनि लेट प्रिटर्म, मोडरेट प्रिटर्म, भेरी प्रिटर्म र एक्सट्रिम प्रिटर्म भनेर छ। प्रिटर्ममा 5 वटा कुरा छ कि प्रिटर्म, लेट प्रिटर्म, मोडरेट प्रिटर्म, भेरी प्रिटर्म र एक्सट्रिम प्रिटर्म। लेट प्रिटर्म भनेको लेस देन 37 थियो। अब लेट प्रिटर्म भनेको 34 देखि 36 weeks प्लस 6 days, यो भनेको लेट प्रिटर्म भयो। अब मोडरेट प्रिटर्म भनेको 32 देखि 33 प्लस 6 weeks अफ जेस्टेसन भयो। अब भेरी प्रिटर्म भनेको 28 देखि 31 प्लस 6 weeks अफ जेस्टेसन भयो। अनि एक्सट्रिम छ भने लेस देन 28 weeks अफ जेस्टेसन भयो। लेट भनेको ठ्याक्कै 2 हप्ता कम गर्दै गयो भने हुन्छ है। 34 देखि 36 प्लस 6। मोडरेट भनेको 32 देखि 33 प्लस 6। भेरी प्रिटर्म भनेको 28 देखि 31 प्लस 6। एक्सट्रिम भनेको लेस देन 28, यो भयो। अर्को छ क्लासिफिकेसन बाई बर्थ वेट। बर्थ वेटमा एउटा हुन्छ लो बर्थ वेट, अर्को हुन्छ भेरी लो बर्थ वेट, अर्को हुन्छ एक्सट्रिमली लो बर्थ वेट। लो बर्थ वेट भनेको लेस देन 2.5 kg अथवा 2500 ग्राम, यो भनेको लो बर्थ वेट भयो। भेरी लो बर्थ वेट भनेको लेस देन 1.5 kg अथवा 1500 ग्राम। एक्सट्रिमली लो बर्थ वेट भनेको लेस देन 1 kg, यो जन्मिने बेलाको मेजरमेन्ट हो है। फेरि इरेस्पेक्टिभ अफ दि पिरियड अफ विक अफ जेस्टेसन, जन्मिने बेलामा कति केजी छ भन्ने यो वेट भयो। यसको बेसिसमा चाहिँ क्लासिफाई गरेको छ नियोनेटलाई। अर्को एउटा सानो टर्म छ मोर्टालिटी इन्डिकेटर भन्ने। मोर्टालिटी इन्डिकेटरमा नियोनेटल मोर्टालिटी रेट र पेरिनेटल मोर्टालिटी रेट एमसिक्यूमा आइदिन सक्छ यिनीहरू। नियोनेटल मोर्टालिटी रेट भनेको डेथ विथिन फर्स्ट 28 days पर 1000 लाइभ बर्थ पर इयर भयो भने नियोनेटल मोर्टालिटी रेट एनएमआर भयो। बर्थको फर्स्ट 28 days भित्रमा डेथ हुन्छ पर कति बच्चामा 1000 लाइभ बर्थमा कति डेथ हुन्छ भनेर त्यो क्यालकुलेट गर्ने के हो, नियोनेटल मोर्टालिटी रेट हो। पेरिनेटल मोर्टालिटी रेट भनेको चाहिँ यसमा स्टिल बर्थ पनि हुन्छ र डेथ विथिन 7 days हुन्छ कि यसमा 28 days हुन्छ, यसमा 7 days हुन्छ। यसमा डेथ मात्रै थियो हैन, यसमा स्टिल बर्थ र डेथ दुइटै कुरा गरेछ। यसमा 28 days सम्म थियो भनेपछि यसमा 7 days छ। यसमा पनि पर 1000 थियो, यसमा पनि पर 1000 छ। लाइभ बर्थ भनेको पेरिनेटल मोर्टालिटी रेट भयो। आजलाई यति नै, थ्याङ्क यू।